हेलो गाइज, ओनिक कम्प्युटर युट्युब च्यानलमा यहाँलाई धेरै स्वागत गर्न चाहन्छु। आउनु साथीहरु, आज त मस्त र धेरै गजब प्रकारको ट्रिक लिएर उपस्थित भएको छु। तपाईले फरेन साइटहरु धेरै चलाउनु भयो होला अनलाइन अर्निङ गर्नको लागि, तर आज चाहिँ यो भिडियोमा आफ्नै नेपालमा बनेको नेपाली वेबसाइटबाट तपाईले चाहिँ नेपाली पैसा सजिलैसँग कमाउन सक्नुहुन्छ। तपाईको एकाउन्टमा केवल 10 रुपैयाँ भयो भने तपाईले ई सेवा एकाउन्टमा पे आउट गर्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ, खल्तीमा पनि गर्न सक्नुहुन्छ हैन। म देखाउँछु कुन कुनमा तपाईले पैसा विथड्र गर्न सक्नुहुन्छ। के मिनिमम पे आउट रहेको छ 10 रुपैयाँ, छैन त गजबको। र यसमा चाहिँ तपाईले सानो सानो टास्कहरु गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। दिनमा तपाईले 100 रुपैयाँ देखि लिएर 500 रुपैयाँ कमाउन सक्नुहुन्छ यदि चाहनुहुन्छ भने, टास्क पूरा गर्नुहुन्छ भने। अब टास्क के हुन्, कसरी पूरा गर्ने म तपाईहरुलाई देखाउन गएको छु र म तपाईहरुलाई आजको यो भिडियोमा लाइभ देखाउन गएको छु कसरी तपाईले आफ्नो एकाउन्टबाट चाहिँ पैसा चाहिँ विथड्र गर्न सक्नुहुन्छ ई सेवामा, खल्तीमा सजिलैसँग ई सेवामा देखाउन गएको छु। ओके, हेर्नुस् यो भिडियोलाई। यी सम्पूर्ण कुरा जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुला। नमस्ते, म हुँ औनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य सब्स्क्राइब गर्नुला, किन भन्दाखेरि यो च्यानलमा यस्तै प्रकारले टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु। यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नु साथीहरु, र आफ्नो विचार पक्कै पनि कमेन्टमा लेख्नु होला। ओके, अब लागौं मोबाइलको स्क्रिनमा। यो भिडियोको डिस्क्रिप्सनमा हाउ टु अर्न फ्रम टास्कसेवा भनेर लिंक दिएको छु। त्यो लिंकमा क्लिक गर्नुस् र तपाईले चाहिँ यो एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईले साइन अप गर्नुस्, साइन अप गरेर तपाईले एकाउन्ट बनाउन सक्नुहुन्छ। तर त सबभन्दा पहिले यो भिडियोलाई पुरा हेर्नुस् अनि त्यसपछि तपाईले एकाउन्ट बनाउनुस्। किनभने यो भिडियो हेर्नुस् सेटिङ हेर्नको लागि, किनभने ठाउँ-ठाउँमा महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गर्नु छ भने मात्र पैसा कमाउन सक्नुहुन्छ। त्यसैकारणले यो भिडियो पुरा हेर्नुस् र हेरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा गएर लिंकमा क्लिक गरेर यो एकाउन्ट बनाउनुस्, टास्कसेवाको एकाउन्ट बनाउनुस् र तपाई त्यसमा साइन अप गर्नुस् र त्यसपछि जीमेल भेरिफाई गर्नुस् र त्यसपछि तपाईले फेरि लगइन गरेर पैसा कमाउन सक्नुहुन्छ। स्टार्ट गर्नुस् र 10 रुपैयाँ जब हुन्छ त्यतिबेला तपाईले ई सेवामा प्राप्त गर्न सक्नुहुन्छ। वालेटमा, खल्ती वालेटमा पनि प्राप्त गर्न सक्नुहुन्छ। छैन त गजबको साथीहरु। देख्न सक्नुहुन्छ म आफ्नो एकाउन्टको ड्याशबोर्डमा आइसकेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स रहेको छ 15 रुपैयाँ हैन। मैले धेरै ठुलो टास्क पूरा गरेको छैन, सानो टास्क 2टा पूरा गरेको छु र 2टा टास्क पूरा गरेर मैले 15 रुपैयाँ कमाएको छु साथीहरु। तपाईले चाहनुहुन्छ भने दिनमा जति धेरै टास्क गर्नुहुन्छ त्यति पैसा कमाउन सक्नुहुन्छ। ओके, अब 15 रुपैयाँ मेरोमा छ, ब्यालेन्स देख्न सक्नुहुन्छ यहाँ 15 रुपैयाँ रहेको छ। अब 10 रुपैयाँ म ई सेवामा चाहिँ सबभन्दा पहिले विथड्र गरेर देखाउन चाहन्छु, गर्छु। लाइभ प्रुफ यहाँलाई म देखाउन चाहन्छु र त्यसपछि यो एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने त्यो कुरा पनि म देखाउँछु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। सबभन्दा पहिले विथड्र लाइभ म देखाउन गएको छु। विथड्र गर्नको लागि अब म यहाँ चाहिँ 3वटा धर्सामा जान्छु। ओके, त्यसपछि यहाँ चाहिँ म देख्न सक्नुहुन्छ फन्ड रहेको छ, फन्डमा म टच गर्छु। फन्डमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ 2टा ट्याब देख्न सक्नुहुन्छ। फन्डमा चाहिँ लोड फन्ड, तपाईले पनि एड राख्न चाहनुहुन्छ भने यो प्रोजेक्ट माध्यम तपाईले चाहिँ आफ्नो प्रोजेक्ट यहाँ राख्न सक्नुहुन्छ, एड राख्न सक्नुहुन्छ फन्ड लोडमा। अब विथड्र फन्ड, तपाईको फन्ड कति छ विथड्र गर्न चाहनुहुन्छ त्यो चाहिँ विथड्र गर्नुस् हैन। यहाँ चाहिँ ओके देख्न सक्नुहुन्छ विथड्र फन्डमा मैले टच गरे। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले च्यानल के रहेको छ हैन। सबभन्दा पहिले यहाँ थुप्रो रहेको छ, हेर्नुस् है। तपाईले खल्तीमा पनि पठाउन सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ, ई सेवामा पनि, आईएमई पेमा पनि, सेल पेमा पनि, सजिलो पे देख्न सक्नुहुन्छ 5वटा रहेको छ। तपाईसँग जुन एकाउन्ट छ त्यसमा तपाईले विथड्र गर्न सक्नुहुन्छ। मसँग ई सेवा रहेको छ, हुन त अरु पनि छ तर ई सेवा म देखाउन गएको छु। ई सेवालाई म सिलेक्ट गर्छु। अब साथीहरु तपाईले यहाँ च्यानल कुनमा पैसा विथड्र गर्न चाहनुहुन्छ त्यो छानिसकेपछि मोबाइल नम्बर दिनु होला। जुन मोबाइल नम्बरबाट तपाईले ई सेवा एकाउन्ट चाहिँ ओपन गर्नु भएको छ, एकाउन्ट बनाउनु भएको छ। त्यसपछि अमाउन्ट रु 10 रुपैयाँ, म 15 रुपैयाँ पनि विथड्र गर्न सक्छु, तर यहाँ 10 रुपैयाँ मात्रै म यहाँलाई देखाउन गएको छु। विथड्रमा म टच गर्छु। यहाँ विथड्रमा टच गरिसकेपछि साथीहरु यहाँ हामीले वेट गर्नुपर्ने हुन्छ, केही टाइम लाग्छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ कोड टाइप सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ। अहिले स्ट्याटस पेन्डिङ रहेको छ, किन भन्दाखेरि तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि 24 घण्टा भित्रमा यो स्ट्याटसमा तपाईले एप्रुभ देख्न सक्नुहुन्छ र तपाईको ई सेवामा चाहिँ पैसा आएको देख्न सक्नुहुन्छ। अहिले म ई सेवामा कति मेरो रहेको छ ब्यालेन्स त्यो म देखाउन गएको छु। ओके, ई सेवा एकाउन्टलाई म ओपन गर्छु यहाँ र देख्न सक्नुहुन्छ साथीहरु मेरो ई सेवामा 4 रुपैयाँ 86 पैसा रहेको छ र 10 रुपैयाँ मैले ट्रान्सफर गरेको छु। हेर्नुस् 24 घण्टा भित्र चाहिँ यो आउँछ पैसा। यसमा केही क्षण वेट गर्नुपर्ने हुन्छ। ओके साथीहरु, केही क्षणपछि मैले आफ्नो यो एकाउन्टमा लगइन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स 15 रुपैयाँ थियो तर अहिले चाहिँ 5 रुपैयाँ मात्रै रहेको छ। यसको मतलब के हो भने 10 रुपैयाँ ई सेवामा ट्रान्सफर भइसकेको छ। फेरि पनि म 3वटा धर्सामा जान्छु र यहाँ चाहिँ म फन्डमा जान्छु। ओके,
फन्डमा गइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि म चेक गर्छु। यहाँ देख्न सक्नुहुन्छ स्ट्याटसमा एप्रुभड भइसकेको छ साथीहरू, यानि कि 10 रुपियाँ मेरो ई सेवामा गइसकेको छ। म चेक गरेर देखाउन चाहन्छु यहाँहरूलाई ई सेवा। ओके, ई सेवालाई म ओपन गर्छु। ई सेवालाई ओपन गर्छु र देख्न सक्नुहुन्छ साथीहरू मेरो ई सेवामा अहिले ब्यालेन्स चाहिँ 14 रुपियाँ 86 पैसा छ, किनभने 4 रुपियाँ 86 पैसा पहिले थियो, 10 रुपियाँ ट्रान्सफर गरेँ यहाँ र त्यसमा विथड्र गरेपछि 14 रुपियाँ 86 पैसा। यसरी साथीहरू तपाईँले सजिलैसँग यो प्रोजेक्टमा पैसा कमाएर एकदमै सानो सानो टास्क पुरा गरेर तपाईँले पैसा दिनमा 100 देखि तपाईँले 500 रुपियाँ पनि कमाउन सक्नुहुन्छ र टोटल तपाईँले ई सेवामा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ, खल्तीमा पनि गर्न सक्नुहुन्छ, अरूमा पनि गर्न सक्नुहुन्छ। ओके, अब यो एकाउन्ट कसरी खोल्ने त? एकाउन्ट कसरी बनाउने त? एकाउन्ट बनाउनको लागि यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र त्यहाँ तपाईँले लिङ्क देख्न सक्नुहुन्छ एउटा, हैन, कि हाउ टु अर्न मनी फ्रम टास्क सेवा भनेर देख्न सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गर्नु होला र तपाईँले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ साथीहरू, यदि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्कमा गएर हाउ टु अर्न फ्रम टास्क सेवामा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। टास्क सेवा रहेको छ वेबसाइटको नाम, हाम्रो नेपाली वेबसाइट हो र नेपाली पैसा तपाईँले कमाउन सक्नुहुन्छ। ओके, वेलकम टु टास्क सेवा, नमस्कार भनिएको छ। यहाँ साइन अप सबभन्दा पहिले एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब तपाईँले के गर्नुहोस् भने आफ्नो इमेल यहाँ दिनुहोस्, हैन, इमेल दिनुहोस् र पासवर्ड दिनुहोस्, हैन। पासवर्ड दिनुको लागि के गर्नुपर्छ भने तपाईँले 8 वटा क्यारेक्टर यहाँ रहेको छ, मिनिमम 8 वटा क्यारेक्टर अथवा 8 भन्दा बढी चाहिँ दिनु होला, तर एउटा क्यापिटल लेटर हुनैपर्छ कम्तीमा, एउटा स्मल लेटर हुनैपर्छ कम्तीमा र एउटा नम्बर चाहिँ हुनैपर्छ कम्तीमा र त्यस्तैमा तपाईँले यो क्यारेक्टरहरू युज गर्नु होला, यो सिम्बलहरू युज गर्नु होला, यो सबै कुरो, हैन, क्यापिटल लेटर, स्मल लेटर, नम्बर र यो सिम्बलहरू मिलाएर तपाईँले चाहिँ 8 वटा क्यारेक्टर अथवा 8 भन्दा बढीवटा क्यारेक्टर पासवर्डमा दिनु होला। अब तपाईँले इमेल दिइसकेपछि यहाँ चाहिँ पासवर्ड दिइसकेपछि फेरि पासवर्ड दिइसकेपछि तपाईँले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने आई एम नोट अ रोबोट। र अर्को कुरा के हुन्छ भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो अप्सनल रहेको छ, तर यदि तपाईँको यहाँ यो बक्समा चाहिँ नम्बर आएको छैन भने यो नम्बर हेर्नुहोस् है, यो नम्बर चाहिँ राख्नु होला 13 16 6 53, यो नम्बर चाहिँ राख्नुहोस् यो बक्समा, अनि राम्ररी कमाइ गर्न सक्नुहुन्छ र तपाईँले राम्रो पैसा अर्निङ गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईँले साइन अपमा टच गर्नु होला। साइन अपमा टच गरिसकेपछि अब तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो जिमेलमा जानु होला। ओके, र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेल रहेको छ इन्फोबाट, हैन, इमेल भेरिफिकेसन टास्क सेवामा टच गर्नु होला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाई यो तपाईँको जिमेल रहेको छ, योर एकाउन्ट हेज बिन क्रेडिटेड इन टास्क सेवा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिक हियर टु भेरिफाई योर इमेल, यसमा चाहिँ तपाईँले टच गर्नु होला। अब साथीहरू तपाईँले आफ्नो जिमेललाई भेरिफाई गरिसकेपछि अब यहाँ चाहिँ आउनुहोस् र तपाईँले अब लगइन गर्न सक्नुहुन्छ। यहाँ आफ्नो जिमेल दिनुहोस् र पासवर्ड दिनुहोस् र त्यसपछि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँ आफ्नो ड्यासबोर्डमा आउन सक्नुहुन्छ। यसरी ड्यासबोर्डमा आइसकेपछि अब तपाईँले जुन प्रोफाइल सेटिङ गर्नुपर्ने हुन्छ, प्रोफाइल सेटिङमा आफ्नो एड्रेस, नाम, मोबाइल नम्बर के हुन्छ सम्पूर्ण कुराहरू दिनु होला। ओके, दिइसकेपछि अब कुरा आउँछ कमाउने कसरी त पैसा, टास्क कसरी पुरा गर्ने, हैन। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यसमा 3 वटा धर्सामा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ ड्यासबोर्ड रहेको छ, हामी ड्यासबोर्डमा छौँ। यहाँ अर्नमा आउनु होला, अर्नमा टच गर्नु होला। अर्नमा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको पेज आउँछ, पेज खुल्छ, तलतिर आउनु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हेर्नुहोस् है, टास्क डाउनलोड आइएमई पे एप एन्ड भेरिफाई केवाइसी। यदि तपाईँले आइएमई पे एप चाहिँ डाउनलोड गर्नुहुन्छ र केवाइसी भेरिफाई गर्नुहुन्छ भने केवाइसी भेरिफाई गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, प्रुफ पठाउनु पर्ने हुन्छ, हैन। प्रुफ के पठाउनु होला भने प्रुफ रिक्वायर्ड आइएमई पे को प्रोफाइलको स्क्रिनशट सेन्ड गर्ने केवाइसी भेरिफाई भइसकेपछि। अब आइएमई पे एप इन्स्टल गरिसकेपछि केवाइसी भेरिफाई गरिसकेपछि तपाईँले जुन प्रोफाइल हुन्छ त्यसको तपाईँले स्क्रिनशट पठाउनु होला। देख्न सक्नुहुन्छ स्क्रिनशट, यहाँ देख्न सक्नुहुन्छ प्रुफ टाइप स्क्रिनशट अपलोड ओन्ली, स्क्रिनशट पठाउनु होला र यसरी तपाईँले यहाँ 18 रुपियाँ 75 पैसा कमाउन सक्नुहुन्छ साथीहरू। र यस्ता यस्ता थुप्रो रहेको छ टास्कहरू, हेर्नुहोस् है, टास्कहरू गर्नु होला। रिक्वायरमेन्ट के रहेको छ यहाँ देख्नुहोस् है, प्रुफ टाइप यहाँ स्क्रिनशट अपलोड ओन्ली, हैन। यहाँ प्रुफ रिक्वायरमेन्ट पढ्नु होला राम्ररी। र त्यस्तै यहाँ चाहिँ इन्स्टल एप एन्ड रजिस्टर र तपाईँले 3 रुपियाँ 75 पैसा पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रुफ रिक्वायरमेन्ट धेरै महत्त्वपूर्ण रहेको छ, प्रुफ रिक्वायरमेन्ट पढ्नु होला। यहाँ देख्न सक्नुहुन्छ प्रुफ टाइप रहेको छ स्क्रिनशट एन्ड टेक्स्ट इनपुट, हैन। स्क्रिनशट पनि पठाउनु पर्ने हुन्छ र टेक्स्ट पनि लेख्नु पर्ने हुन्छ। ओके, यसरी तपाईँले धेरै टास्कहरू रहेको छ, हेर्नुहोस् है, पुरा गर्न सक्नुहुन्छ तपाईँले। तपाईले चाहनुहुन्छ भने दिनमा 100 देखि 500 रुपैयाँ कमाउन सक्नुहुन्छ, हैन। यो अब साथीहरू मैले चाहिँ के गरेको छु भन्दाखेरि यहाँ चाहिँ मैले पनि केही टास्क गरेको छु, 2टा टास्क 15 रुपैयाँ कमाएको छु। म माई सबमिसनमा म टच गर्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। जस्तै यहाँ मैले देख्न सक्नुहुन्छ यो मेरो
रिजेक्ट भएको छ साथीहरू। किन रिजेक्ट भयो भने मैले चाहिँ राम्रोसँग स्क्रिनशट पठाइन र त्यस्तै गरिन यहाँ चाहिँ यो पनि रिजेक्ट भएको छ किनभने स्क्रिनशट मैले राम्रो पठाएको छैन। त्यस्तै गरिन यहाँ चाहिँ मैले टिकटकमा एउटा भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, पक्कै पनि तपाईँले हेर्नु होला। टिकटकमा भिडियो बनाएको छु र त्यसको बापत मैले 11 रुपैयाँ समथिङ पैसा प्राप्त गरेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ अर्निङ रुपिज 11 रुपैयाँ 25 पैसा। मैले टिकटकमा एउटा सानो भिडियो बनाएर यहाँ चाहिँ 11 रुपैयाँ 25 पैसा कमाएको छु। त्यस्तै गरिकन यो चाहिँ टास्क सेवाको मैले इन्स्टाग्रामलाई फलो गरेर मैले चाहिँ कति 3 रुपैयाँ 75 पैसा प्राप्त गरेको छु। 2टा टास्क मात्रै पुरा गरेको छु, 4टा गरेको थिएँ तर 2टा रिजेक्ट भयो, 2टा एप्रुभ भयो। यसरी तपाईले प्रुफ रिक्वायरमेन्ट के रहेको छ त्यो सहीसँग पठाउनु होला अनि तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ अर्नबाट कमाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईले टाइम वालमा जानु होला। यहाँ चाहिँ टाइम वालमा हेर्नुस् है, टाइम वालमा जानु होला। टाइम वालमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइम वाल रहेको छ। यहाँ हेर्नुस् है, 1000 पोइन्ट इक्वल टु 7 रुपिज हुन्छ। तपाईले पोइन्ट उठाउनु पर्ने हुन्छ। 1000 वटा पोइन्ट 1000 पोइन्ट गर्नुहुन्छ भने 7 रुपैयाँ पाउनुहुन्छ हैन, 2000 गर्नुहुन्छ भने 14 रुपैयाँ पाउनुहुन्छ। त्यस्तै गरेर तपाईले डेली चाहिँ 100 रुपैयाँदेखि 500 रुपैयाँ कमाउन सक्नुहुन्छ पर डे। टाइम वालमा टच गर्नु होला। टाइम वालमा टच गरिसकेपछि तपाई यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। हेर्नुस् है, अब यहाँ यस्तो प्रकारको चीज रहेको छ। हेर्नुस् यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ मेरो चाहिँ 535 पोइन्ट एप्रुभ भइसकेको छ र पेन्डिङ रहेको छ 2800 पोइन्ट्स। अब यहाँ चाहिँ कन्भर्सन हैन, यहाँ यति USD मैले डलर कमाइ पनि सकेको छु। देख्न सक्नुहुन्छ। तपाई सर्भेमा जानु होला। यहाँ चाहिँ सर्भेमा टच गर्नु होला र सर्भेमा टच गरिसकेपछि हुन त नेपालमा धेरै प्रकारको सर्भे आउँदैन। अलि हाम्रो मुलुक सानो मुलुक रहेको छ, धेरै कम्पनीहरू पनि छैन यहाँ। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसमा चाहिँ आइसकेपछि सर्भे राउटरमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अफर टोरो हैन, यसमा स्टार्टमा टच गर्नु होला। स्टार्टमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको अफरहरू रहेको छ। हेर्नुस् है, अब तपाईले हैन क्वाइन पप एन्ड्रोइड यो कामहरू गर्नुस् हैन। यसको लागि तपाईले 5460 पोइन्ट पाउन सक्नुहुन्छ। यो गर्नुस्, यहाँ लेखिएको छ यो गर्नुस् र तपाईले यति पोइन्ट पाउनुहुन्छ, यो गर्नुस् र तपाईले यति पोइन्ट पाउन सक्नुहुन्छ। मजाले तपाईले गर्न सक्नुहुन्छ हैन। म चाहिँ ब्याक गर्छु र ब्याक गरिसकेपछि फेरि पनि म ब्याक गर्छु र ब्याक गरिसकेपछि तपाई त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अर्को यहाँ चाहिँ टास्क रहेको छ। ओके, टास्कमा आउनु होला। टास्कमा पनि तपाईले के गर्न सक्नुहुन्छ। टास्कमा आइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ केही टास्कहरू रहेको छ। यो टास्कहरू पूरा गरे वापत तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले पैसा प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुस् यहाँ टास्क यो रहेको छ। तपाईले यहाँ 140 पाउन सक्नुहुन्छ हैन पोइन्ट। त्यस्तै न यहाँ चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण टास्कहरू रहेको छ। तपाईले टास्क गर्नुस् र पैसा कमाउनुस् यसरी। अनि यहाँ क्लिक्स रहेको छ साथीहरु। क्लिक्समा म टच गर्छु। क्लिक्समा पनि जानु होला तपाई र क्लिक्समा गइसकेपछि तपाईले केवल क्लिक गरेर 5 सेकेन्ड तपाईले वाच गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ हैन। क्लिक्समा यहाँ अहिले यहाँ हेर्नुस् हैन, म क्लिक्समा यहाँ चाहिँ आई एम नोट अ रोबोट गर्छु। आई एम नोट अ रोबोट गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्लिक भित्र म आइसकेको छु र क्लिक भित्र आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके देख्न सक्नुहुन्छ यहाँ ओके क्लिक्स मात्रै गर्नुस् है। यहाँ देख्न सक्नुहुन्छ 14 पोइन्ट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भ्यू गर्नुस्। पहिले यो भ्यू गरिसकेपछि 30 सेकेन्ड भ्यू गर्नु होला। हेर्नुस् है 30 सेकेन्ड भ्यू गर्छु। ओके, म यहाँ साउन्ड कम गरिदिन्छु। साउन्ड कम गरिदिन्छु नत्र यहाँ चाहिँ कपिराइट आउने सम्भावना हुन्छ। युट्युबको भिडियो हो हैन। ओके साथीहरु, पोज गरेको छु। 30 सेकेन्ड भइसकेको छ। 1 मिनेट 11 सेकेन्ड नै भइसकेको छ। म ब्याक गर्छु। फेरि पनि म ब्याक गर्छु र देख्न सक्नुहुन्छ घण्टी बज्छ साथीहरु। घण्टी बजिसकेपछि यहाँ चाहिँ तपाईको पोइन्ट जम्मा भइसकेको छ। अहिले चाहिँ 549 पोइन्ट रहेको छ। यो भन्दा पहिले त कम थियो। ओके, त्यस्तै न अरु पनि टास्कहरु छ भने देख्न सक्नुहुन्छ यहाँ 14 पोइन्ट फेरि तपाईले कमाउन सक्नुहुन्छ। 30 सेकेन्ड वाच गरेर भ्यू गर्नुस् र तपाईले 14 पोइन्ट कमाउन सक्नुहुन्छ हैन। यसरी तपाईले चाहिँ आफ्नो पोइन्ट बढाउन सक्नुहुन्छ र त्यो पोइन्ट चाहिँ डलरमा कन्भर्ट हुन्छ र तपाईले इसामा विथड्र गर्न सक्नुहुन्छ, खल्तीमा विथड्र गर्न सक्नुहुन्छ। छैन त गजबको साथीहरु। अब तपाईले यो अकाउन्ट बनाउनको लागि सोझै तपाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा जानुस् र हाउ टु अर्न फ्रम टास्क सेवा भनेर एउटा लिंक देख्न सक्नुहुन्छ। त्यो लिंकमा क्लिक गरेर अकाउन्ट क्रिएट गर्नुस् र जीमेल भेरिफाई गर्नुस्। भेरिफाई गरेपछि लगइन गर्नुस् र पैसा कमाउन सुरु गर्नुस्। यसरी साथीहरु नेपाली वेबसाइटबाट नेपाली पैसा सजिलैसँग तपाईले कमाउन सक्नुहुन्छ। दिनमा तपाईले 100 देखि 500 रुपैयाँ कमाउन सक्नुहुन्छ र घरमा बसी बसी आफ्नै मोबाइलबाट। साथीहरु यहाँहरुलाई म बेस्ट अफ लक भन्न चाहन्छु। पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा गएर लिंकमा क्लिक गरेर अकाउन्ट क्रिएट गर्नु होला। ओके, र यहाँहरुको समय धेरै नै राम्रो होस्। बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।